नमस्कार। कार्यक्रम हेल्थ प्लसको आजको एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। म डाक्टर चन्द्र कार्की। विगत केही समयदेखि यो लकडाउनको समयमा हामीले घरमा नै तपाईहरुलाई स्वास्थ्य सम्बन्धी परामर्श दिनको लागि नियमित रूपमा हामी उपस्थित हुँदै आइरहेका छौं र तपाईहरुका विभिन्न प्रकारका स्वास्थ्य समस्याहरूलाई एड्रेस गर्नको लागि म उपस्थित हुँदै आइरहेको छु। यदि तपाईहरुलाई पनि समस्याहरू छन् भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र यसको सँगसँगै अन्य रोगहरूको विषयमा पनि हामीले जानकारी दिँदै आइरहेका छौं बीचको समयमा। र यदि तपाईहरु सम्पर्क गर्न चाहनुहुन्छ, कुनै पनि शारीरिक एवं मानसिक स्वास्थ्य समस्याहरूबाट पीडित हुनुहुन्छ, तपाई आफै पीडित हुनुहुन्छ, तपाईको परिवारको सदस्यहरू समस्यामा हुनुहुन्छ अथवा तपाईको आफन्त साथीभाइ या अन्य कोही चिने जानेको व्यक्तिहरूलाई पनि कुनै पनि किसिमको शारीरिक एवं मानसिक स्वास्थ्य समस्याहरू छन् र अस्पतालसम्म पुग्न सकिराख्नु भएको छैन लकडाउनको कारणले गर्दाखेरि, अथवा तपाई गाउँमा हुनुहुन्छ, धेरै टाढा हुनुहुन्छ, अस्पताल आसपासमा छैन, जान गाह्रो भइरहेको छ भनेदेखि तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ ५९०५७१६ र ५९०५७२६। यो नम्बरमा सम्पर्क गर्नुभयो भनेदेखि अहिले प्रत्यक्ष रूपमा आफ्ना समस्याहरू राख्न र परामर्श लिन सक्नुहुनेछ कुनै पनि रोग सम्बन्धी। म एउटा जेनरल फिजिशियन हुनुको नाताले म तपाईहरुलाई सबै किसिमका स्वास्थ्य समस्याहरूको चाहिँ जानकारी दिनेछु र यसको साथसाथै म तपाईहरुलाई यो केही दिनदेखि पेट सम्बन्धी विभिन्न रोगहरूको विषयमा जानकारी दिँदै आइरहेको छु र यसै क्रममा आज तपाईहरुलाई म आईबीएस नामको रोगको विषयमा जानकारी दिन गइरहेको छु। आईबीएस यो धेरैले नसुन्नु भएको हुन सक्छ यो शब्द। धेरै जसोले पेटका समस्याहरू भन्ने बित्तिकै ग्यास्ट्रिकको समस्या या पेटमा चाहिँ खाना नपच्ने समस्या, यस्तो खालको समस्या भनेर मात्रै बुझ्ने चलन हुन्छ र यसलाई आईबीएस अर्थात् इरिटेबल बाउल सिन्ड्रोम भनिन्छ। यसको विषयमा यो के कारणले हुन्छ, यसका लक्षणहरू के हुन्छन्, यो रोग लागिसके पछाडि चाहिँ कस्तो खालको कुराहरुमा ध्यान दिनुपर्ने हुन्छ, यो रोग लाग्न नदिन के गर्न सकिन्छ, कस्तो खालको व्यक्तिहरूलाई चाहिँ यो रोगहरू बढी मात्रामा लाग्छ, यसको उपचार विधि के हुन्छ आदि विषयमा म तपाईहरुलाई विस्तृत रूपमा आजको कार्यक्रममा जानकारी गराउने छु र यसको साथसाथै तपाईहरुका स्वास्थ्य समस्याहरूको पनि समाधान गर्नेछु। तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मेगा टेलिभिजनको स्टुडियोको नम्बर रहेको छ ५९०५७१६ र ५९०५७२६। तो सबभन्दा पहिला आईबीएस अर्थात् इरिटेबल बाउल सिन्ड्रोम यो शब्दहरूलाई नै हेरौँ। इरिटेबल बाउल र सिन्ड्रोम। सो इरिटेट हुन्छ कि इरिटेट हुन्छ भन्नाले हाम्रो बाउल भनेको हाम्रो आन्द्रा, खास गरेर ठुलो आन्द्रालाई हामी बाउल भन्छौँ। यो चाहिँ इरिटेट हुने र सिन्ड्रोम भनेको लक्षणहरूको समूह। सो हाम्रो ठुलो आन्द्रा इरिटेट हुने लक्षणहरूको समूहको भएको रोगलाई चाहिँ हामी इरिटेबल बाउल सिन्ड्रोम भन्छौँ र यसमा मुख्य रूपमा चाहिँ इरिटेट हुने भन्नाले हामीले बुझ्ने भाषामा भन्नुपर्दाखेरि हाम्रो बाउल ह्याबिट भन्छौँ भनेको दिशामा चाहिँ हाम्रो परिवर्तनहरू आउने हुन्छ, सँगसँगै पेट दुख्ने हुन्छ र चाहिँ दिशाको स्वरूपमा पनि परिवर्तन आउँछ। त्यो भन्नाले हामीले सामान्य रूपमा दिनमा एक पटक दिशा गर्ने गर्छौं अथवा दिनमा 3 पटकसम्म पनि हामीलाई अन्य कुनै लक्षण बिना चाहिँ 3 पटकसम्म दिशा हुन्छ भने पनि त्यसलाई हामीले सामान्य नै मान्छौं मेडिकल भाषामा, र हप्तामा 3 पटकसम्म दिशा हुनु पनि सामान्य नै हुन्छ। र अन्य लक्षणहरूको साथमा छ भनेदेखि चाहिँ त्यो समस्या हुन सक्छ। जस्तै कसैलाई चाहिँ यो रोगमा के लक्षण देखिन्छ भन्ने विषयमा कुरा गर्नुपर्दा कसैलाई चाहिँ डायरिया हुन्छ भने कसैलाई चाहिँ कन्स्टिपेसन हुन्छ अर्थात् कसैलाई चाहिँ पखाला लाग्ने हुन्छ भने कसैलाई चाहिँ कब्जियत हुने समस्या हुन्छ। र यो एउटै व्यक्तिमा पनि प्रिडोमिनेन्टली कन्स्टिपेसन अथवा प्रिडोमिनेन्टली डायरिया हुन सक्छ भनेको कसैलाई चाहिँ धेरै मात्रामा चाहिँ डायरिया हुने र कहिलेकाहीँ चाहिँ कब्जियत हुन्छ भने कसैलाई चाहिँ धेरै जसो चाहिँ कब्जियत हुन्छ र कहिलेकाहीँ डायरिया हुन सक्छ। अथवा कसैलाई चाहिँ दुईटै देखिन सक्छ, कहिले डायरिया हुने कहिले कब्जियत हुने, यस्तो खालको हुन सक्छ। मिक्स्ड रूपमा भनेको दिशामा चाहिँ परिवर्तन आउँछ, कहिले पखाला लाग्छ कहिले कब्जियतको समस्या हुन्छ। र हाम्रो जुन ठुलो आन्द्रा हुन्छ, हामीले खाइसकेको खाना पहिला आमाशयमा जान्छ, आमाशयबाट बिस्तारै चाहिँ सानो आन्द्रामा जान्छ, सानो आन्द्राबाट ठुलो आन्द्रामा जान्छ र बिस्तारै चाहिँ हाम्रो मलद्वारबाट बाहिर निस्कने हुन्छ। हामीले खाएको खाना पचिसके पछाडि त्यसमा चाहिँ भएका पोषक तत्त्वहरू हाम्रो शरीरले लिइसके पछाडि चाहिँ त्यो बिस्तारै दिशाको रूपमा बाहिर निस्कन पर्ने हुन्छ। तर यो समस्यामा चाहिँ हाम्रो आन्द्रामा जुन समस्या हुन्छ
या त त्यो आन्द्राले चाहिँ जुन हामीले खाना पाचन गर्ने क्रममा पचाउँदै जाँदाखेरि जसरी तलतिर आन्द्रामा सर्दै जान पर्ने त्यो गतिमा चाहिँ परिवर्तन आउँछ, या त त्यो धेरै छिटो छिटो फरवर्ड मुभमेन्टमा जान्छ, अगाडि बढ्दै जान्छ, अथवा चाहिँ एकदमै बिस्तारै अगाडि बढ्दै जान्छ। यदि बिस्तारै अगाडि बढ्यो भनेदेखि चाहिँ कब्जियत हुन्छ र एकदम फटाफट अगाडि बढ्दै गयो भनेदेखि चाहिँ त्यसले चाहिँ डायरिया गराउँछ। र यसमा चाहिँ अन्य लक्षणहरू पनि देखिन्छ। डायरिया र चाहिँ कन्स्टिपेसनको साथसाथै अन्य लक्षणहरूमा पेट दुख्ने समस्या हुन्छ। खास गरेर पेट चाहिँ खाना खाए पछाडि चाहिँ पेट दुख्ने हुन्छ र खाना खाने बित्तिकै धेरै जसोलाई चाहिँ टोयलेट जानुपर्ने समस्या हुन्छ दिशा गर्नको लागि। र यो चाहिँ कसैलाई चाहिँ दिशा गर्न एकदमै कन्नुपर्ने, बल गर्नुपर्ने हुन्छ भनेदेखि कसैलाई चाहिँ एकदम अर्जेन्टली दिशा आउँछ र दिशा रोक्नै नसकिने भएर तुरुन्तै टोयलेट जानुपर्ने हुन्छ। सामान्यतया दिशा रोक्न त सकिँदैन, तर एकदम अर्जेन्टली तत्कालै चाहिँ टोयलेट गइहाल्नुपर्ने अवस्था पनि आउँछ कतिपयलाई। र खास गरेर पेटको दुखाइ चाहिँ यो पेटको तल्लो भागमा हुन्छ र तल्लो भागको पनि देब्रे साइडमा अलि बढी मात्रामा हुन्छ र कसैलाई चाहिँ पेटको देब्रे साइडमा अलि माथिल्लो भागमा पनि दुख्न सक्छ र कसैलाई छातीको दुखाइ पनि हुन सक्छ। दुखाइ चाहिँ कन्टिन्यू निरन्तर रूपमा चाहिँ दुखिराख्छ भनेदेखि कहिलेकाहीँ चाहिँ एकदमै धेरै मात्रामा दुख्ने हुन्छ, एकदम एक्युट हिसाबले चाहिँ दुख्ने हुन्छ र प्रायः चाहिँ निरन्तर रूपमा पेटको दुखाइ भइरहेकै हुन्छ र दिशा गरिसके पछाडि चाहिँ धेरैलाई यो पेटको दुखाइ कम भएर जान्छ र कसैलाई कम्प्लिटली नै ठिक हुन्छ, कसैलाई चाहिँ केही मात्रामा कम भएर जान्छ, अथवा दिशा गरिसके पछाडि पनि कसैलाई पेटको दुखाइमा कुनै पनि परिवर्तन नआउन पनि सक्छ। र दिशामा पनि अलिकति कसैको चाहिँ पातलो हुने र कसैको कडा हुने त मैले भनि नै हालेँ। त्यसको साथसाथै कसैलाई चाहिँ म्युकस देखिन्छ भनेको जुन सेतो सिगान जस्तो चिप्लो पदार्थ निस्किराख्ने हुन्छ, पटक पटक निस्कने हुन्छ, जसलाई हामी म्युकस डिस्चार्ज भन्छौँ अथवा म्युकोरिया भन्छौँ। दिशामा चाहिँ म्युकस देखिन्छ, तर रगत चाहिँ यसमा देखिँदैन। यो हामीले बुझ्नुपर्ने कुरा हुन्छ कि आइबिएस अर्थात् इरिटेबल बाउल सिन्ड्रोम, आयुर्वेदमा यसलाई चाहिँ ग्रहणी रोगसँग तुलना गर्न सकिन्छ। यसको विषयमा नै म तपाईँहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। आयुर्वेदमा के भनिन्छ, के कारणले हुन्छ भनिएको छ, यसका चाहिँ उपचार विधिहरू के हुन्छन् आयुर्वेदमा, यो विषयमा नै म तपाईँहरूलाई जानकारी दिने नै छु। र यसमा चाहिँ अन्य लक्षणहरू पनि देखिने हुन्छ, जस्तै चाहिँ स्टुलको चाहिँ सेप पनि कब्जियत हुँदाखेरि चाहिँ एकदम रिबन जस्तो एकदम बाक्लो खालको र चेप्टो खालको दिशाहरू पनि हुन्छ भने कसैलाई एकदम पातलो दिशा हुन्छ। र यो सँगसँगै जोडिएका अन्य समस्याहरू पनि हुन्छन्। यसलाई चाहिँ मोडर्न मेडिकल साइन्सको भाषामा चाहिँ एउटा साइकोसोमेटिक इलनेस भनिन्छ। साइकी भनेको चाहिँ माइन्ड भन्ने अर्थ हुन्छ, मन भन्ने अर्थ हुन्छ, र सोमा भनेको चाहिँ बडी अर्थात् शरीर भन्ने अर्थ हुन्छ। भनेको चाहिँ मन र चाहिँ शरीरको चाहिँ आपसमा विभिन्न रोगहरूमा सिधा सम्बन्ध हुन्छ। भनेको शारीरिक रोगहरूको कारणले गर्दा मानसिक समस्याहरू आउने हुनसक्छ, अथवा मानसिक समस्याहरू भएको कारणले गर्दाखेरि शारीरिक रोगहरू पनि देखिन सक्छ। त्यस्तै यो पनि मानसिक समस्यासँग जोडिएको एउटा शारीरिक रोग हो। भन्नुको मतलब चाहिँ धेरै व्यक्तिहरू जो चाहिँ एन्जाइटी डिसअर्डर जस्तो रोगहरू, जो मनसँग सम्बन्धित चिन्ता रोग भन्न सकिन्छ नेपालीमा, अत्याधिक मात्रामा चाहिँ भविष्यको बारेमा चिन्तित हुने, के होला कस्तो होला भन्ने हिसाबको डराउने खालको एक प्रकारको रोग हो, चिन्ता रोग भन्न सकिन्छ। अर्को चाहिँ डिप्रेसन, एकदम मन खिन्न भइरहने, मनमा दिक्क लागिराख्ने, कहिले पनि खुसीको अनुभव गर्न नसकिने खालको समस्या हुन्छ, जसलाई डिप्रेसन भनिन्छ। यो खालको समस्या भएको व्यक्तिहरूमा चाहिँ यो रोग पनि बढी मात्रामा चाहिँ देखिएको पाइएको छ। र त्यसको साथसाथै अर्को सोमाटाइजेसन भन्छौँ, भनेको शारीरिक रोगहरूको लक्षण चाहिँ मानसिक रोगहरूको लक्षण चाहिँ शरीरमा देखिने रोगहरू हुन्छ, त्यो एक प्रकारको मानसिक रोग हो। त्यो खालको व्यक्तिहरूमा पनि यो एउटा रोग चाहिँ लक्षणको रूपमा देखिरहेको हुनसक्छ। र कसैलाई प्यानिक एट्याकहरू भन्छौँ, भनेको अत्याधिक रूपमा चाहिँ एक्कासी डराउने मानसिक रोग हुन्छ, त्यसलाई प्यानिक डिसअर्डर भनिन्छ। र त्यो खालको रोगहरू पनि यो आइबिएस अर्थात् यो पेटसँग सम्बन्धित भएर आइरहेको हुन्छ। र धेरै रोगीहरूमा चाहिँ यो दुईटै खालको समस्याहरू देखिन्छ, एन्जाइटी, डिप्रेसन या सोमाटोफोर्म डिसअर्डरहरू या प्यानिक डिसअर्डरहरू। र सँगसँगै आइबिएस अर्थात् इरिटेबल बाउल सिन्ड्रोम पनि सँगसँगै मात्रामा चाहिँ देखिएको, सँगसँगै भएको पाइन्छ धेरैलाई। र अन्य पेटसँग सम्बन्धित नै लक्षणहरू पनि यसको साथसाथै देखिन्छ। जस्तै कसैलाई चाहिँ यो हार्ट बर्न भन्छौँ, भनेको पेट पोल्ने, छाती पोल्ने समस्याहरू हुनसक्छ, कतिलाई वाक लाग्ने या बान्ता हुने समस्या हुन्छ, र विशेष गरेर चाहिँ खाना नपच्ने समस्या हुन्छ।
खाएको खाना दिशामा चाहिँ राम्ररी नपचेको हुन्छ र बिरामीहरू चाहिँ मेरो खाना पच्दैन भनेर एकदमै असन्तुष्ट अवस्थामा चाहिँ रहने हुन्छ जहिले पनि। र बिरामीहरूले चाहिँ पटक पटक धेरै डाक्टरहरूलाई देखाउने, धेरै भिन्न भिन्न अस्पतालहरूमा गइराख्ने, यही समस्यालाई लिएर गइराख्ने हुन्छ, किनकि यो चाहिँ एउटा जीर्ण रोग हुन्छ, एउटा क्रोनिक डिजिज हुन्छ। कहिले समस्या बढी हुन्छ, कहिले काहीँ कम हुन्छ, तर निरन्तर रूपमा यो समस्या रहिरहन्छ। धेरैलाई चाहिँ लामो समयसम्म पनि रहिरहने भएको कारणले गर्दाखेरि चाहिँ धेरै अस्पताल र धेरै डाक्टरहरूलाई चाहिँ जो छ हुने गरेको पनि पाइन्छ, किनकि यसलाई कम्प्लिटली पुरै निको पार्ने एलोप्याथिक औषधिहरू कुनै पनि उपलब्ध छैन र आयुर्वेदिक औषधिहरूको माध्यमबाट पनि हामीले विभिन्न उपचारहरू गर्दाखेरि सधैँ सफलता मिलिरहेको हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ बिरामीहरू विभिन्न अस्पताल र चिकित्सकहरू कहाँ पुगिरहेका हुन्छन्। र अन्य समस्याहरू पनि यो जेनेटो युरिनरी सिस्टमसँग रिलेटेड भनेको यो रिप्रोडक्टिभ प्रजनन प्रणालीसँग या हाम्रो चाहिँ पिसाबको प्रणालीसँग सम्बन्धित यो समस्याहरू पनि हुन्छन्। जस्तै कसैलाई चाहिँ एकदम अर्जेन्टली पिसाब लाग्ने र तुरुन्त जानुपर्ने हुन्छ र पटक पटक पिसाब लाग्ने हुन्छ, धेरै पटक पिसाब लाग्ने र पिसाब लागेपछि तुरुन्त टोयलेट गइहाल्नु पर्ने, यो खालको समस्याहरू कतिमा देखिन्छ भने कसैलाई चाहिँ खास गरेर महिलाहरूमा चाहिँ यो यौन सम्पर्क गर्दाखेरि पनि दुख्ने समस्याहरू हुन्छ, कसैलाई चाहिँ महिनावारीको समयमा अत्याधिक पेट दुख्ने समस्याहरू हुन्छ। र यसको सँगसँगै महिलाहरूमा चाहिँ खास गरेर यो महिनावारी हुने टाइमको आसपासमा, महिनावारी हुनुभन्दा अगाडि, महिनावारी भइरहेको समयमा या महिनावारी भएको तुरुन्तै पछाडि चाहिँ यो पेटको समस्या, यो आइबिएसको समस्या चाहिँ अलिक बढेर जान्छ, बढी समस्या गर्छ यो रोगले गर्दाखेरि। र अन्य समस्याहरू पनि यो रोगसँग जोडिएर आउँछन्। कहिलेकाहीँ कतिपय बिरामीहरूमा चाहिँ यो इक्टोपिक प्रेग्नेन्सी अथवा इन्फर्टिलिटीको समस्याहरू पनि आउँछ भने पुरुषहरूमा चाहिँ यो यौन इच्छामा पनि कमी भएर जाने समस्याहरू पनि यो रोग सँगसँगै सम्बन्धित भएर आउँछ। र बिरामी आफै मात्रै पनि दिक्क नभएर परिवारका सदस्यहरू पनि पटक पटक चाहिँ यो रोगको कारणले गर्दा पटक पटक अस्पताल लगिराख्नु पर्ने कारणले गर्दा परिवारका सदस्यहरू पनि एकदमै फ्रस्ट्रेटेड, एकदमै दिक्क, एकदम निराश अवस्थामा चाहिँ पुगिसकेको हुनसक्छ र अन्य पारिवारिक हिसाबले पनि एक खालको तनाव जस्तो पनि को वातावरण पनि बनिरहेको हुन्छ धेरै परिवारमा यही समस्याको कारणले गर्दाखेरि। यी त अब लक्षणका कुराहरू भए। मूल रूपमा चाहिँ पेट दुख्ने र चाहिँ दिशाको स्वरूपमा परिवर्तन आउने र दिशामा चाहिँ कहिले कब्जियत हुने, कहिले चाहिँ पातलो दिशा हुने हुन्छ भने बिरामीले चाहिँ दिशा गरिसके पछाडि पनि राम्रोसँग क्लियरली दिशा नभएको जस्तो अनुभव गर्ने पनि समस्या हुन्छ। र कसैलाई चाहिँ अलि दिशा गर्दाखेरि बढी खन्नुपर्ने हुन्छ भने कसैलाई चाहिँ अर्जेन्टली तुरुन्तै दिशा लागेपछि तुरुन्त जानुपर्ने खालको समस्याहरू हुन्छ। यी सबै लक्षणहरूको विषयमा भयो। र अन्य लक्षणहरू जस्तै कसैको वेट लस भइरहेको छ भनेदेखि अन्य रोगको कारणले पनि हुनसक्छ, त्यसैले चाहिँ अन्य परीक्षणहरू गर्नुपर्ने हुनसक्छ। वेट घट्दै गइरहेको छ भनेदेखि या दिशामा चाहिँ यी परिवर्तनहरू, मैले अघि भनेका परिवर्तनहरू सँगसँगै दिशामा रगत पनि देखिराखेको छ भने अन्य रोगहरूको कारणले हुन्छ, किनकि आइबिएसमा चाहिँ दिशा गर्दाखेरि रगत आइरहेको हुँदैन। अन्य लक्षणहरूको साथसाथै यदि रगत आउने समस्या छ भने हामीले अन्य जाँचहरू गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ, एकदमै जरुरी हुन्छ। विशेष गरेर चाहिँ यो कोलोनोस्कोपी भन्ने जाँच हुन्छ, मलद्वारबाट चाहिँ एक प्रकारको क्यामेरायुक्त पाइपभित्र छिराएर भित्रको आन्द्राको भित्री भागलाई चाहिँ हेर्ने खालको जाँच हुन्छ, अथवा सिग्मोइडोस्कोपी भन्ने जाँच हुन्छ। त्यसबाट पनि सिग्मोइड कोलोनको त्यहाँ अवस्था कस्तो छ, कुनै अन्य रोगहरूको कारणले, क्यान्सर जस्तो रोगहरूको कारणले या क्रन्स डिजिज जस्तो रोगहरूको कारणले पनि समस्याहरू भएको हो कि भनेर हामीले जाँच्नुपर्ने हुन्छ। विशेष रूपमा रगत आउने समस्या आन्द्रासँग सम्बन्धित भनेको यो क्रन्स डिजिज, क्यान्सर जस्तो रोगहरू हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले अलिकति सचेत हुनु एकदमै जरुरी हुन्छ। र अन्य लक्षणहरू यसको साथसाथै देखिरहेछन्, जस्तै हामीले रगतहरूको जाँच गर्दाखेरि रगतको कमी देखिरहेको छ भनेदेखि पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ रगतको परीक्षणहरू पनि आवश्यक हुन्छ। अन्य आन्द्रासँग सम्बन्धित आन्द्रा सुन्निने खालको रोगहरू पनि हुन्छ, त्यसको लागि चाहिँ हामीले रगतको विभिन्न प्रकारका परीक्षणहरू गर्नुपर्ने हुन्छ भने कहिलेकाहीँ एक्सरेको आवश्यकता पनि पर्ने हुनसक्छ। र अन्य ब्यारियम मिल एक्सरे भन्ने खालका टेस्टहरू पनि हुन्छन्। यो खालको जाँचहरू पनि गर्दाखेरि चाहिँ हामीले यो रोगलाई पत्ता लगाउनको लागि अथवा अन्य रोगहरूको कारणले चाहिँ यो समस्या भएको होइन भनेर छुट्याउनको लागि पनि यो विभिन्न प्रकारका जाँचहरू चाहिँ हामीले गर्नु आवश्यक हुन्छ।
र यो रोगमा को विषयमा आयुर्वेदमा चाहिँ एउटा ग्रहणी रोग भनेर चाहिँ वर्णन गरिएको छ, जो यो रोगसँग चाहिँ मिल्दोजुल्दो खालको समस्या हुन्छ। र आयुर्वेदमा चाहिँ यसको कारणको रूपमा चाहिँ यो आहार विहारलाई नै महत्त्वपूर्ण कारणको रूपमा चाहिँ उल्लेख गरिएको छ। खास गरेर चाहिँ हामीले समयमा खाना नखानु, उचित समय जति बेला चाहिँ हामीले एउटा निश्चित समयमा खाना खानुपर्ने हुन्छ, बिहान दिउँसो बेलुका, त्यो समयमा नखाएर अगाडि पछाडि खाने, र कहिलेकाहीँ व्रत बस्दिने समयमा खाना नखाएर चाहिँ व्रत बस्दिने समस्याहरू पनि गर्दाखेरि पनि यो खालको समस्याहरू चाहिँ आउने हुनसक्छ भने खास गरेर पटक पटक खाना खाने, एकपटक खाएको खाना पच्न बाँकी रहँदैखेरि फेरि अर्को पटक खाना खाइदिनाले गर्दाखेरि पनि यो खालको समस्याहरू आउन सक्छ भने अत्यधिक मात्रामा चाहिँ चिल्लो पदार्थयुक्त घिउ तेल बोसोयुक्त खानाको सेवन गर्नाले पनि यो खालको समस्याहरू चाहिँ आउने हुन्छ भनेदेखि कतिपयलाई चाहिँ यो चिल्लो पदार्थहरूमा नै विशेष गरेर चाहिँ दुग्धजन्य पदार्थहरूको कारणले गर्दाखेरि पनि यो खालको समस्याहरू आउन सक्छ। विशेष गरेर चाहिँ यो ल्याक्टोज इन्टोलरेन्सको भनिन्छ, त्यो दुधमा पाइने एक प्रकारको तत्त्व ल्याक्टोज भन्ने तत्त्व चाहिँ शरीरले पाचन गरेन भनेदेखि पनि यो खालको समस्याहरू चाहिँ आउन सक्छ। यो सबैमा हुँदैन, केही व्यक्तिहरूमा मात्रै हुन्छ। र यो रोगको विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ खास गरेर धेरै व्यक्तिहरूमा चाहिँ यो खालको समस्या हुन्छ, तर धेरै व्यक्तिहरूमध्ये सबैजना चाहिँ यो हस्पिटलसम्म आउने हुँदैन। करिब टोटल पपुलेसनको कुरा गर्ने हो भने करिब 20% मान्छेहरूलाई चाहिँ यो खालको समस्याहरू हुन्छ, तर त्योमध्ये करिब 50% अर्थात् 10% टोटल पपुलेसनको 10% व्यक्तिहरू मात्रै यो पेट सम्बन्धी समस्या भएको कारणले गर्दा आइबिएसको समस्याले गर्दाखेरि अस्पतालसम्म जाने हुन्छ। धेरैजसो बिरामीहरू चाहिँ यसलाई सामान्य समस्या मानेर नै बसिरहेको धेरै पाइन्छ। एउटा रोग हो भन्ने हिसाबले पनि बुझिरहेको हुँदैन धेरै व्यक्तिहरूले, र खास गरेर यो चाहिँ अलिकति तनावको अवस्थामा, टेन्सनको अवस्थामा चाहिँ यो समस्याहरू बढ्ने हुन्छ। हामीले पनि सामान्य अवस्थामा पनि स्वस्थ व्यक्तिले पनि कहिलेकाहीँ अलिकति तनावपूर्ण परिस्थिति आयो, केही ठुलो समस्या आयो भनेदेखि चाहिँ हामीलाई पेटको गडबडी हुने, कसैलाई चाहिँ डायरिया हुने खालको समस्याहरू हुनसक्छ, पेट पोल्ने विभिन्न प्रकारका पेटमा चाहिँ यसको सिधा असर देखिन्छ भने आइबिएसको बिरामीहरूमा यो स्ट्रेसको सिचुएसनमा यो खालको समस्याहरू चाहिँ अझ बढ्ने खालको पाइएको छ अध्ययन अनुसन्धानहरूबाट। यो विषयमा आइबिएस अर्थात् इरिटेबल बाउल सिन्ड्रोम ग्रहणी रोगको विषयमा म तपाईहरुलाई जानकारी दिइ नै रहेको छु, र बाँकी जानकारी म पुनः तपाईहरुलाई गराउने छु। र यो बीचमा यदि तपाईहरुलाई पनि यो पेटसँग सम्बन्धित कुनै पनि खालको समस्याहरू छन् भनेदेखि अथवा अन्य पनि कुनै पनि स्वास्थ्य समस्याहरू छन् भनेदेखि तपाईहरुले अहिले प्रत्यक्ष संवाद गर्न सक्नुहुनेछ। यसको लागि सम्पर्क टेलिफोन नम्बर रहेको छ ५९० ५७ ६१ र ५९० ५७ ६२। अहिले सम्पर्क गरेर परामर्श लिन सक्नुहुनेछ। यो रोगको कारणले गर्दाखेरि चाहिँ एउटा फाइनान्शियल बर्डन, एउटा साइकोलोजिकल्ली पनि डिस्टर्बेन्सहरू चाहिँ आउँदै जाने हुन्छ, किनकि निरन्तर रूपमा उपचार गर्दा गर्दै पनि कतिपय बिरामीहरूमा चाहिँ कुनै लक्षणमा सुधार नआउनाले गर्दाखेरि चाहिँ बिरामीहरूले चाहिँ अझै नकारात्मक सोचहरू चाहिँ विकसित हुँदै जाने, अत्यधिक मनमा चाहिँ नकारात्मक सोचहरू धेरै निरन्तर रूपमा एउटै खालको विचारहरू आइराख्ने, र कतिपय व्यक्तिहरूमा अलिकति आत्महत्यासम्मको सोचहरू पनि आउने हुनसक्छ रोग ठिक नहुँदै जाँदाखेरि। यद्यपि यो आत्महत्या डिप्रेसनको बिरामीहरूमा पनि देखिने खालको लक्षण हो, आत्महत्याको सोच अथवा आत्महत्याको प्रयास देखिने हुन्छ। र यो खास मानसिक रोगसँग सिधा सम्बन्ध भएको कारणले गर्दाखेरि पनि बिरामीहरूमा चाहिँ त्यो खालको सोचहरू चाहिँ बढी मात्रामा हुनसक्छ, अथवा कुनै न कुनै किसिमको भावनात्मक समस्याहरू पछि सम्बन्धको समस्याहरूको कारणले गर्दा या अन्य कुनै पनि किसिमको समस्याले गर्दा भावनात्मक समस्याहरूबाट पनि गुज्रिरहेका हुन्छन् यो खालको समस्या हुने व्यक्तिहरू। र यसमा चाहिँ खास गरेर के गर्न सकिन्छ, उपचार विधिहरू के हुन सक्छ अथवा खानपानमा के परिवर्तन ल्याउनु पर्छ भन्ने विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ विशेष गरेर यदि कसैलाई चाहिँ यो दुधको कारणले गर्दाखेरि समस्याहरू आउँछ, दुधको परिकारहरू कुनै पनि परिकार खाँदाखेरि भनेदेखि त्यसलाई चाहिँ एभोइड गर्नु, नखानु नै उपयुक्त हुन्छ। भनेदेखि कसैलाई घिउको कारणले गर्दाखेरि, चिल्लो पदार्थको कारणले पनि समस्या आउने हुनाले गर्दाखेरि चाहिँ यो चिल्लो पदार्थहरू पनि एकदमै कम मात्रामा, न्यूनतम मात्रामा सेवन गर्न चाहिँ राम्रो हुन्छ। र यसको साथसाथै यदि यो
दुधको परिकारको कारणले यदि समस्या बढ्दैन भने विशेष गरेर चाहिँ आयुर्वेदमा चाहिँ यसको महीको प्रयोगलाई चाहिँ विशेष रूपमा प्रयोग गर्नुपर्छ भनिएको छ र आयुर्वेदमा चाहिँ हामीले यो कुरा रिकमेन्ड गर्छौँ। विशेष गरेर दिउँसोको समयमा हामीले चाहिँ महीको सेवन गर्यौँ भनेदेखि चाहिँ यो खालको समस्याहरूमा फाइदा पुग्न सक्छ। तर कसैलाई मैले पनि समस्या गर्न सक्छ। यदि त्यस्तो छ भनेदेखि चाहिँ हामीले एभोइड गर्नुपर्छ र कसैलाई चाहिँ यो एकदमै उपयोगी हुन सक्छ भने कसैको लागि चाहिँ यो हानिकारक पनि हुन सक्छ। त्यो व्यक्तिले आफ्नो अवस्था हेरेर गर्नुपर्ने खालको प्रयोगको कुराहरू भयो। र अन्य खानेकुराहरूमा ध्यान दिनुपर्ने कुरामा चाहिँ कसैलाई यो गहुँको परिकारहरूले पनि असर गर्ने हुन सक्छ। यदि त्यस्तो छ भने त्यसलाई हटाउनुपर्छ। अन्यथा गहुँ हामीले खान सक्छौँ। त्यो व्यक्तिअनुसार फरक पर्ने कुरा हो। सबैलाई समान रूपमा उस्तै खालको असर देखिँदैन र यो एकदमै कम मात्रामा हुने समस्या हो। गहुँको कारणले गर्दाखेरि आउने समस्या भनेको गहुँको पिठोबाट बनेको खानेकुराहरूबाट चाहिँ समस्या हुन सक्ने कुरा भयो। र यो मनतातो पानीले चाहिँ यो खालको समस्याहरूमा एकदमै फाइदा पुर्याउने हुन्छ। त्यस कारणले गर्दा हामीले दिनभरि नै जति पनि पानी सेवन गर्छौँ त्यसलाई चाहिँ मनतातो रूपमा नै खायौँ भनेदेखि चाहिँ फाइदा पुग्छ। र अन्य विशेष प्रकारका मसलाका परिकारहरू हुन्छन् जसले चाहिँ यो समस्यालाई चाहिँ फाइदा पुर्याउँछ। उदाहरणको लागि हामीले सधैँ प्रयोग गर्दै आइरहेको अदुवाले नै एकदमै फाइदा पुर्याउँछ यो खालको समस्याहरूमा। र अदुवा पनि अब काँचो अदुवा भन्दा पनि सुकाएर त्यसलाई चाहिँ धुलो बनाइएको अदुवा प्रयोग गर्यौँ भनेदेखि चाहिँ अझ बढी उपयोगी हुन्छ, जसलाई चाहिँ आयुर्वेदमा सुन्ठी भनिन्छ, नेपालीमा सुठो पनि भनिन्छ। यसको प्रयोग त्यति धेरै मात्रामा नेपाली समाजमा गरेको पाइँदैन, तर त्यसलाई चाहिँ अदुवालाई सुकाएर धुलो बनाएर चाहिँ प्रयोग गर्नु चाहिँ एकदमै लाभदायक हुन्छ, एकदमै उपयोगी हुन्छ। त्यस्तै गरेर चाहिँ बेसारले पनि यसलाई एकदमै फाइदा पुर्याउने हुन्छ। र त्यस्तै गरेर अन्य जडीबुटीहरूको विषयमा कुरा गर्नुपर्दा घिउकुमारी भन्छौँ, एलोभेरा भनिन्छ इङ्ग्लिसमा, धेरैले सुन्नुभएको छ, धेरैले चिन्नु पनि हुन्छ। यसको पल्पलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। यसले खास गरेर कब्जियत बढी लक्षण देखिने बिरामीहरूमा चाहिँ यो एकदमै उपयोगी हुन्छ। र त्यस्तै गरेर चाहिँ अन्य जडीबुटीहरूको विषयमा कुरा गर्नुपर्दा सुप भन्छौँ अथवा सौँफ पनि भन्छौँ। यो सुप चाहिँ एकदमै उपयोगी हुन्छ यो समस्याको लागि। त्यसैले चाहिँ सुपको प्रयोग हामीले कुनै न कुनै रूपमा त्यसलाई भुटेर यतिकै खान सकिने कुरा पनि भयो, अथवा चाहिँ विभिन्न मसलाको रूपमा पनि प्रयोग गर्न सकिने कुरा हो। त्यसलाई चाहिँ भुटेर प्रयोग गर्दाखेरि एकदमै राम्रो यसको चाहिँ प्रभाव देखिन्छ। त्यस्तै गरेर चाहिँ अन्य खानेकुराहरूमा चाहिँ को विषयमा कुरा गर्दाखेरि चाहिँ खास गरेर तयारी किसिमका खानेकुराहरू, बाहिरको खानेकुराहरू जति पनि हुन्छन्, जङ्क फुड, फास्ट फुडहरू, यो खालको खानेकुराहरू सकेसम्म चाहिँ नखाँदाखेरि नै राम्रो हुन्छ। विशेष गरेर चाहिँ यसलाई आर्टिफिसियल स्विटनरहरू भन्छौँ, जस्तो सर्भिटल जस्तो गुलियो बनाउनको लागि प्रयोग गरिने एक प्रकारको तत्त्व हो, जो तयारी खानाहरूलाई चाहिँ गुलियो बनाउनको लागि प्रयोग गरिन्छ। यो खालको तत्त्वले चाहिँ यस खालको समस्यालाई, आइबिएसको समस्यालाई बढाउने हुन्छ। त्यसकारणले चाहिँ तयारी खानेकुराहरू जति पनि बजारमा पाइन्छन् त्यस्तो खालको खानेकुराहरू चाहिँ सकेसम्म प्रयोग नगर्दाखेरि नै राम्रो हुन्छ। र त्यस्तै गरेर चाहिँ अत्यधिक गुलियो प्रकारको अत्यधिक मात्रामा चाहिँ चिनी प्रयोग गरिएको अथवा चाहिँ अरू आर्टिफिसियल स्विटनरहरू भन्छौँ, जो चाहिँ कृत्रिम खालको चाहिँ गुलियो पदार्थहरू राखिएको खानेकुराहरू चाहिँ नखाँदाखेरि राम्रो हुन्छ। र खास गरेर चिनी पनि अत्यधिक मात्रामा प्रयोग गर्नु चाहिँ यो खालको समस्यामा राम्रो हुँदैन। त्यसैले यसलाई न्यूनतम मात्रामा नै प्रयोग गर्दा राम्रो हुन्छ। र अन्य कुराहरूमा चाहिँ ध्यान दिनुपर्दाखेरि चाहिँ यो मरिच, त्यस्तै गरेर चाहिँ पिपला या चाहिँ यो ल्वाङ, यो खालको खानेकुराहरू अथवा भनौँ मसलाहरूको प्रयोगले चाहिँ एकदमै फाइदा पुर्याउँछ। जस्तै आयुर्वेदमा चाहिँ त्रिकटु भनेर यो सुन्ठी, मरिच र पिपलाको प्रयोग गर्छौँ। सुठो, मरिच र पिपलाको धुलोलाई बराबर मात्रामा मिलाएर बनाएको चूर्ण औषधि हुन्छ। यो चाहिँ यो खालको समस्यामा एकदमै उपयोगी हुन्छ। र यसलाई चाहिँ 1 देखि 2 ग्रामको मात्रामा भनेको सानो चिया चम्चाले आधा चम्चाको मात्रामा मात्रै बनाऊ, त्यसलाई चाहिँ प्रयोग गऱ्यौँ भनेदेखि पनि यसलाई चाहिँ एकदमै फाइदा पुर्याउँछ। त्यस्तै गरेर चाहिँ त्रिफला भनिन्छ आयुर्वेदमा, हर्रो, बर्रो र अमला।
यसलाई पनि हामीले चाहिँ धुलोको रूपमा प्रयोग गर्न सक्छौँ। चूर्णको रूपमा 1-1 चम्चा बिहान साँझ हामीले प्रयोग गऱ्यौँ भने पनि यसले धेरै हदसम्म चाहिँ फाइदा पुर्याउने हुन्छ यो खालको समस्याहरूमा। विशेष गरेर यदि कब्जियतको समस्या बढी छ भनेदेखि चाहिँ यसले एकदमै फाइदा पुर्याउँछ र यसलाई हामीले निरन्तर रूपमा प्रयोग गर्दाखेरि पनि त्यति ठुलो कुनै हानि नोक्सानी नहुने र फाइदाजनक बढी भएको कारणले गर्दाखेरि हामी प्रयोग गर्न सक्छौँ र नेपाली समाजमा सहजै रूपमा उपलब्ध हुन सक्ने या आफैले पनि तयार गर्न सकिने, घरैमा बनाउन सकिने चिज हो। विशेष गरेर हामीले गाउँको परिस्थितिलाई हेर्ने हो भने र सहर बजारमा पनि हामी तयारी रूपमा हामीले चाहिँ हर्रो बर्रो अमला बजारमा पाउँछौँ। त्यसलाई ल्याएर हामीले मिक्सरमा ग्राइन्डरमा पिसेर धुलो बनाएर पनि बराबर मात्रामा 3टा फलहरूको धुलोलाई मिलाएर बनाएर प्रयोग पनि गर्न सक्छौँ। र यदि हामीसँग खेतबारी ठाउँ छ, उपलब्ध छ भनेदेखि हामीले यो खालको रुख बिरुवाहरू लगाएर आफैले उत्पादन पनि गर्न सक्छौँ र कमर्सियल्ली पनि हामीले त्यसलाई चाहिँ बेच्न सक्छौँ भनौँ अथवा आर्थिक लाभको उपाय बनाउन सक्छौँ। त्यसैले यो बहुउपयोगी भएको कारणले गर्दाखेरि हर्रो बर्रो अमला हामी सबैले घरमा लगाउनको लागि पनि म रिकमेन्ड गर्न चाहन्छु तपाईँहरू सबैजनाको लागि। र अन्य खानेकुराहरूमा विशेष गरेर मैले महीको प्रयोगको विषयमा भने, तर त्यसमा थोरै सावधानी अपनाउनु पर्ने हुन्छ। यदि कसैलाई चाहिँ इन्टोलरेन्ट हुन्छ अथवा त्यसले समस्या बढाउँछ भने सेवन नगर्ने, अन्यथा यो चाहिँ एकदमै फाइदाजनक उपयोगी चिज हो। दिनको समयमा हामीले 1-2 गिलास मही दैनिक रूपमा सेवन गर्नु चाहिँ एकदमै फाइदाजनक हुन्छ। र अन्य प्रकारका यी मसलाहरू जुन भने अत्यधिक मसलाको प्रयोगले पनि यो समस्यालाई बढाउन सक्छ, तर उपयोगी मसलाहरूको विषय मैले कुरा गरिहालेँ। अदुवाले फाइदा गर्छ, बेसारले फाइदा गर्छ, त्यस्तै गरेर चाहिँ सुन्ठी, मरिच, पिपलाले पनि फाइदा पुर्याउँछ र विशेष गरेर यो सुपको प्रयोग, सौँफको प्रयोगले पनि एकदमै फाइदाजनक हुने हुनाले गर्दाखेरि यसलाई चाहिँ हामीले निरन्तर रूपमा दैनिक रूपमा चाहिँ प्रयोग गर्नु उपयोगी हुन्छ। र यो आइबिएस रोगको विषयमा तपाईहरुलाई मैले जानकारी गराउँदै आइरहेको छु। यदि तपाईहरुलाई पनि पेटसँग सम्बन्धित या यो आइबिएस नामको इरिटेबल बाउल सिन्ड्रोम नामको समस्या छ भनेदेखि तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। स्टुडियोको टेलिफोन नम्बर रहेको छ 5905761 र 5905762। र हामीले केही दिन अगाडि यो कब्जियतको विषयमा जानकारी गराएका थियौं भनेदेखि आगामी दिनमा यो पेटसँगै सम्बन्धित रोगहरूको विषयमा यो इन्फ्लामेटरी बाउल डिजिज भन्नेहरूको समस्या हुन्छ, जो चाहिँ यी रोगहरूसँग उस्तै जस्तो लाग्ने खालको लक्षणहरू देखिने खालको हुन्छ, इन्फ्लामेटरी बाउल डिजिज। यो रोगको विषयमा आगामी कार्यक्रममा म तपाईहरुलाई जानकारी गराउने छु। र आज मैले तपाईहरुलाई इरिटेबल बाउल सिन्ड्रोमको विषयमा जानकारी गराएँ, जसमा चाहिँ दिशामा चाहिँ परिवर्तन आउने हुन्छ, या त कब्जियत हुन्छ या चाहिँ डायरिया हुन्छ, सँगसँगै चाहिँ पेट दुख्ने लक्षण हुन्छ र दिशाको चाहिँ स्वरूपमा परिवर्तन आउँछ, या पातलो हुन्छ या कडा हुन्छ, अथवा अन्य लक्षणहरूको दुखाइहरूको विषयमा पेटको तल्लो भागमा र तल्लो भागको पनि खास गरेर देब्रेपट्टि चाहिँ बढी मात्रामा दुख्ने हुन्छ भने कसैलाई छातीमा र पेटको चाहिँ देब्रेपट्टि माथिल्लो भागमा दुख्ने समस्याहरू हुन सक्छ। खास गरेर चाहिँ खाना खाइसके पछाडि दुखाइ अलिकति बढी हुन सक्छ, पेट दुख्ने समस्या, र खाना खाने बित्तिकै चाहिँ टोयलेट जानुपर्ने, दिशा गर्नको लागि टोयलेट जानुपर्ने समस्या हुन सक्छ। र दिशा गरिसके पछाडि कतिपयलाई पेटको दुखाइ कम भएर जान्छ र दिशामा चाहिँ यो म्युकस अर्थात् चिप्लो पान सिगान जस्तो पदार्थ सँगसँगै जाने हुन सक्छ भने कसैलाई दिशा गर्नको लागि चाहिँ लामो समयसम्म कब्जियत कनेर बस्नुपर्ने हुन सक्छ भनेदेखि कसैलाई दिशा गर्नको लागि अर्जेन्टली टोयलेट जानुपर्ने, टोयलेट कुद्नुपर्ने समस्याहरू हुन्छ। र दिशा गरिसके पछाडि पनि कतिपयलाई चाहिँ दिशा क्लियरली नभएको जस्तो, पेट हल्का हुने गरी पुरा दिशा ननिस्किएको जस्तो अनुभव हुन सक्छ। यो लक्षणहरूको विषयमा कुरा भयो। र अन्य परीक्षणहरू, रगतको परीक्षण अथवा चाहिँ कोलोनोस्कोपी, सिग्मोइडोस्कोपी जस्तो जाँचहरूको आवश्यकता हुन सक्छ, अथवा एक्सरेहरू गर्नुपर्ने हुन सक्छ। र यसको उपचारको विषयमा एलोप्याथिकको उपचारहरू ले पनि धेरै हदसम्म काम गर्छ, तर धेरै केसहरूमा सक्सेसफुल भएको पाइँदैन। र सँगसँगै यसको मानसिक रोग विशेषज्ञलाई पनि जचाउनु पर्ने आवश्यकता हुन सक्छ। र त्यसमा चाहिँ कग्निटिभ बिहेभियरल थेरापीहरू चाहिँ एकदमै उपयोगी हुन सक्छ। यसमा सँगसँगै आयुर्वेदिक सँगसँगै अन्य औषधिहरू, एलोप्याथिक औषधिहरू पनि, मानसिक रोगका औषधिहरू पनि दिने चलन हुन्छ। खास गरेर आयुर्वेदमा चाहिँ यो मानसिक समस्यासँग पनि जोडिएको कारणले गर्दाखेरि यो ब्राह्मी, शङ्खपुष्पी, जटामांसी, अश्वगन्धा जस्ता जडीबुटीहरू पनि यसको सँगसँगै हामीले प्रयोग गर्छौँ। यी एकदमै उपयोगी जडीबुटीहरू हुन्, जसमा चाहिँ यो रोगको लागि एकदमै लाभदायक
भएको पाउँछौँ हामीले। र अन्य रेडिमेड औषधिहरू जसमा चाहिँ धेरै प्रकारका जडीबुटीहरू मिलाएर बनाएका औषधिहरू हुन्छन्, जसमा चाहिँ हामी आसब अरिष्टहरू भन्छौँ, त्यो खालको औषधिहरू प्रयोग गरिन्छ, अथवा चाहिँ अन्य चूर्णको रूपमा धुलोर औषधिको रूपमा नै प्रयोग गरिन्छ, अथवा ट्याब्लेटको रूपमा औषधिहरू प्रयोग गरिन्छ, या घृत प्रिपरेसनको रूपमा घिउको साथमा मिलाएर बनाएका औषधिहरूको पनि प्रयोग गरिन्छ। विभिन्न प्रकारका औषधिहरू हुन्छन् जसले गर्दाखेरि चाहिँ यस्तो खालको समस्याहरूमा एकदमै उपयोगी हुन्छ। र यसको साथसाथै कतिपय व्यक्तिहरूलाई चाहिँ यो पञ्चकर्मको आवश्यकता हुनसक्छ। खास गरेर चाहिँ यो बस्तीहरूको प्रयोगले बढी मात्रामा लाभ गर्छ। त्यो भनेको मलद्वारबाट औषधि दिने एक खालको विधि हुन्छ, त्यसलाई चाहिँ हामी बस्ती भन्छौँ आयुर्वेदको भाषामा। त्यो एकदमै उपयोगी भएको पाइन्छ। त्यस्तै गरेर चाहिँ कतिपयमा विरेचन गर्दाखेरि पनि समस्या समाधान हुनसक्छ। र कसैको लागि चाहिँ यो शिरोधारा अथवा चाहिँ यो हामीले अभ्यङ्ग भन्छौँ आयुर्वेदको भाषामा, हामीले सामान्य भाषामा बुझ्ने भाषामा भन्नुपर्दा मसाज, आयुर्वेदिक विभिन्न प्रकारका तेलहरू प्रयोग गरेर सम्पूर्ण शरीरमा मालिस गर्नाले पनि यो खालको समस्याहरूमा एकदमै राम्रो रिजल्ट पाउन सकिन्छ। र यसको साथसाथै हामीले खानेकुराहरूमा जुन खालको कारणहरू अघि मैले भने आयुर्वेदिक शास्त्रहरूमा चाहिँ वर्णन गरिएका कारणहरू, जस्तै समयमा खाना नखाने, अथवा चाहिँ धेरै अत्याधिक मात्रामा चिल्लो पदार्थको सेवन गर्ने, खाना राम्ररी पाचन नभइकन पुनः अर्कोपटक खाना खाने, अथवा चाहिँ विभिन्न प्रकारका एक आपसमा विरुद्ध हुने औषधिहरू, इन्कम्प्याटिबल डाइटहरू भन्छौँ, विरुद्ध आहारहरू भन्छौँ। जस्तै माछाको साथमा चाहिँ दहीको सेवन गर्ने, अथवा चाहिँ दहीलाई तताएर खाने, या चाहिँ दुधको साथमा नुनको सेवन गर्ने, यो खालको खानेकुराहरूको गडबडीको कारणले गर्दाखेरि पनि यो पेटका विभिन्न समस्याहरू आउने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले यी कुराहरूलाई पनि एभोइड गर्नुपर्ने हुन्छ। र अत्याधिक मात्रामा धेरै सुक्खा खानेकुराहरू या अत्याधिक स्निग्ध पदार्थहरू, चिल्लो पदार्थहरू धेरै प्रयोग गरिएको खानेकुराहरू सेवन गर्नु हुँदैन। र खाने समयमा चाहिँ हामीले खास गरेर विशेष ध्यान दिनुपर्छ। र खाना खाँदाखेरि चाहिँ अलिकति पर्याप्त मात्रामा समय दिएर हतार नगरिकन खानुपर्ने हुन्छ भने अन्य यो टेलिभिजन हेरेर, मोबाइल चलाउँदै, पत्रिका पढ्दै अन्य गतिविधिहरूमा संलग्न भएर खाना खाने गर्नु हुँदैन। खाना खाँदाखेरि खानाको स्वाद लिएर, खानाको वासना लिँदै खानालाई राम्ररी चपाएर 15-20 मिनट जति समय दिएर खाना खायौँ भने पनि यो खालको समस्याहरूमा चाहिँ फाइदा पुग्ने हुन्छ। यो आइबिएस रोगमा चाहिँ एकदमै उपयोगी हुन्छ। यो कुराहरूमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। र यति कुराहरूको विषयमा जानकारी गराउँदै म तपाईहरु समक्ष भोलि पुनः अन्य पेटसँग सम्बन्धित रोगहरूकै विषयमा जानकारी गराउने र तपाईका स्वास्थ्य समस्याहरूलाई पनि समाधान गर्ने कार्यक्रम लिएर तपाईहरुको समक्ष उपस्थित हुनेछु। आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय करिब समाप्त भइसकेको छ र आजको कार्यक्रमबाट म तपाईहरुको समक्षबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।